दिनदेखि मैले भिडियो बनाउनेमै नै लाइट गरेर पुष्प मुभीको डबिङ गर्नै पाएन मैले. सो मैले आज लाइट जानुभन्दा पहिला डबिङ गरेर पनि भिडियो बनाएर पनि भ्याइसकेँ. सो हे गाइज, वेलकम ब्याक टु द न्यू भिडियो. र तपाईँलाई फेरि पनि स्वागत छ मेरो यस च्यानल सागर ओडीमा. टाइटल र थम्बनेलदेखि तपाईँले थाहा पाइसक्नु भयो कि आज मैले के लिएर आएको छु भनेर. हो, आज मैले पुष्पा मुभीको कमेडी सिन लाई चाहिँ मैले नेपालीमा डबिङ गरेर लिएर आइसकेको छु. यदि तपाईँलाई थाहा छैन भनेपछि मेरो यो च्यानलमा मैले हलिउड मुभी साउथ मुभीका ट्रेलरहरूलाई मैले नेपालीमा डबिङ गर्ने गर्छु र धेरैभन्दा धेरै भिडियोहरूलाई पनि नेपालीमा डबिङ गरेर हाम्रो नेपाली ल्याङ्ग्वेजलाई प्रमोट पनि गरिरहेको छु र हजुरलाई इन्टरटेनमेन्ट पनि दिइरहेको छु. सो यो कुरालाई छोडिदिउँ, तपाईँले सब्सक्राइब त गरिहाल्नुहुन्छ, त्योभन्दा अगाडि चाहिँ यो भिडियोलाई चाहिँ हामी रियाक्सन गर्न गइरहेको छौँ. सो लेट्स स्टार्ट दिस भिडियो. सो मलाई हेरी किन बे? हेरेकी छैन हो. अरे भन्न, हेरी किन अनि? मैले त हेरेँ तर भाउजूले हेर्नु भएन. तँ के कुरामा खुसी हुँदैछस्? म किन खुसी हुने हो? किनकि उसले मलाई हेरेन. म यस्तो किन गरौँला र? सब बुझिरहेको छु. उसले हजुरलाई पल्टेर हेरेन दाजु. यस्तो नराम्रो खबर पनि जिबाट पड्काउँदै भन्दैछस् दाजु. मलाई मनैबाट धेरै नराम्रो लाग्यो. मैले माने उसले मलाई पल्टेर हेरेन. पल्टेर हेरे भनेको भए तेरोकै जान्थ्यो. मलाई एकछिनको खुसी त मिल्थ्यो नि. आइडिया त राम्रो थियो दाजु, तर मेरो दिमागमा आएन. किन दिमागमा आउँथ्यो होला र? तैँले यति भनेमा मेरो घर बस्थ्यो होला, त मामा भन्थिस् होला. पुष्पाको र केशवको चाहिँ भोइस काइन्ड अफ सिमिलर साउन्ड एउटै आइरहेको छ, किनकि मैले डबिङ गरेको दुइटै क्यारेक्टरलाई, त्यसैले साउन्ड एउटै आएर होला. कम्प्रोमाइज गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्नुहोला कि कस्तो भइरहेको छ डबिङ है त. सो यो श्रीवली सङ नेपाली भर्जन पनि तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ. मैले एउटा युट्युब च्यानलबाट उठाएको, सायद मैले नाम बिर्सेको हो, स्क्रिनमा राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ है त. दाजु सबै सामान लोड भयो, जाउँ अब. अब जाने हो? यो सबै लिइसक्यौँ, अब जाने हो नि. अब हामी अब अरू के नै छ, जाउँ न त. पक्का हो नि, यो माल लोड भइसक्यो, जाउँ न त अब हामी. बिर्सिन त केही बिर्सिन. आजकल खुब मस्ती मजाक गर्दैछ. मैले के मजाक गरेँ? त आजकल धेरै मजाक गर्दैछ. अरे भन्नु न, मैले के गरेँ? म काम मन लगाएर गरिरहेको छु र तँलाई थाहा छ मेरो मन कहाँ लागिरहेछ. फेरि पनि कर गरिरहेको छ, जाउँ जाउँ भनेर. ल साँच्चीकै हिँड्न, अहिले जाउँ न, म यहाँ बस्दिनँ एकछिन पनि. मेरो कुरा सुन्नु, हजुरलाई जति बस्न मन लाग्छ यहाँ बस्नु, र म पनि बस्छु. ल म त बस्छु ल, र त पनि बसेर उसलाई ध्यान दिएर हेर कि उसले मलाई हेऱ्यो कि हेरेन. हेऱ्यो कि नै बे? ओए है, भाँडालाई दुईपटक घस्नुहुन्छ र हजुरले एकपटक फर्केर हेर्नुहुन्छ. हेरिरह, साँच्चै हो नि. ए अहिले मेरो मन बनाउनको लागि खालि त्यसै झुट बोल्दैछस् हँ? हजुरले ठिकै भन्नुभयो दाजु. अबे वाइ, तैँले यति छिटो साँचो किन बोलेछ हँ? तैँले मेरो एकछिनको खुसी पनि देख्न सक्दैनस्? तँसँग बसेर टाइम वेस्ट गर्न भन्दा राम्रो म उसको नजिक गएर उसको खुट्टासम्म छु, उसले मलाई हेरिहाल्छ नि. छोड्दै जान दे मलाई, म कुरा गर्छु तिमीसँग. मलाई कुरा गर्न दे, मेरो कुरा सुन. यस्तो किन गर्दै हुनुहुन्छ, के भयो? सो यहीँनिर चाहिँ मलाई केशवको भोइस नमिले जस्तो लाग्यो, किनकि भोइस दुइटाको एउटै दिएको छु नि त मैले. म भिखारी भनिदिन्छु, तँलाई त केही थाहा छैन. ल ल, यो लास्ट टाइम हो. उसलाई हेरेर भन् कि उसले हेऱ्यो कि नै. साँचो बोलम कि झुटो बोलम? अरे झुट बोल न. अरे झुटो बोल. यो वाला चाहिँ अलिकति कमेडी जस्तो फिल आयो मलाई, होइन? आफ्टर अल सबै कमेडी छ. भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ. यति तपाईँलाई मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला. र नेक्स्ट भिडियो चाहिँ मैले तपाईँहरूको सजेसनमा डबिङ गर्नेवाला छु. सो कमेन्टमा गएर कुन क्लिपलाई डबिङ गरौँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, सकेसम्म मैले डबिङ गर्ने कोसिस गर्छु. र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला. र मैले यो भिडियोको लाइक टार्गेट राखेको जम्मा 500 लाइक. आई होप तपाईँले कम्प्लिट गरिदिनु हुन्छ होला भन्ने मैले आशा राखेको छु. र आउँदो समयमा म यस्तै नयाँ नयाँ नेपाली डबिङका भिडियोजहरू लिएर आइराख्नेछु. र आजको लागि यति नै, भेट्दै गरौँला अर्को भिडियोमा. अहिलेलाई चाहिँ जय नेपाल. सागर अफिसियल डबिङ.